what I feel is like very less people actually understand यो टेस्टिङ चाहिँ किन फल्टी भइरहेको छ, किन चाहिँ मान्छेहरू मरेपछि मात्रै उहाँको पोजिटिभ आइरहेको छ अन्त किनभने गभर्मेन्टको टेस्टिङ स्ट्राटेजी नै एकदमै इनएफिसियन्ट छ। त्यसलाई बुझ्नलाई पहिला तपाईँले हाउ डज द भाइरस वर्क एन्ड हाउ डज आवर इम्युनिटी वर्क्स अगेन्स्ट द भाइरस भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले अहिले इनिसियली दुईवटा टाइपको टेस्टहरू युज गरिरहेको छ टु डिटेक्ट द भाइरसेस। एउटा चाहिँ तपाईँको आरडिटिज भयो, ब्लडको टेस्ट, ब्लडमा चाहिँ एन्टिबडीको टेस्ट गरिन्छ। वेयरएज अर्को चाहिँ तपाईँको नेजोफेरेन्जियल स्वाबमा चाहिँ नाक र नाकको पछाडिको एरियाबाट चाहिँ तपाईँको स्वाब लिएर चाहिँ त्यसमा चाहिँ भाइरल जिनोमको कुनै पार्ट छ कि छैन भनेर टेस्ट गरिन्छ। सो त्यो बुझ्नलाई चाहिँ लेट मी एक्सप्लेन टु यु हाउ इट वर्क्स। भाइरस चाहिँ युजली तपाईँको बडीमा छिरेको डे 0बाट चाहिँ प्रोलिफरेट गर्न सुरु गर्छ है। सुरु गरेपछि चाहिँ यसको पिक चाहिँ कहिले हुन्छ भन्दाखेरि युजली डे 14तिर भएर चाहिँ यो पिक गर्छ। सबभन्दा म्याक्सिमम अमाउन्ट अफ भाइरल लोड हुने चाहिँ 14 डेजसम्म हो। सबभन्दा इन्फेक्टिभ फेज पनि यो डे 14तिर हो। डे 14 पछि चाहिँ यसको लोड चाहिँ घट्दै जान्छ एन्ड युजली डे 35सम्म चाहिँ यसको एक्जिस्टेन्स चाहिँ कम हुन्छ। यो चाहिँ नर्मली तपाईँको हेल्दी पिपलहरूमा हुने यो चाहिँ तपाईँको कर्भ हो। यो भाइरसले गर्दाखेरि तपाईँको इम्युन सिस्टम नै क्रास भयो र तपाईँको इन्फेक्टिभ फेजमा गएर लङ्समा गएर न्युमोनिया गराउन थाल्यो भने चाहिँ यो नम्बर बढ्दै जान्छ। तर अहिलेलाई चाहिँ लेट्स प्रिज्युम दिस इज अ हेल्दी पर्सन हो जसको इम्युन सिस्टमले यसलाई कभर गर्यो। सो त्यो कन्डिसनमा चाहिँ 0 डेबाट 14 डेसम्म चाहिँ पिक गर्यो अनि 14 डे पछि चाहिँ त्यसको मात्रा घट्दै गएको छ। यो हुँदाखेरि कस्तो हुन्छ भन्दा तपाईँको यो नाकको भित्र, तपाईँको नाकको पछाडि यो एरियामा इन्भल्भ हुने भएकोले चाहिँ यसमा तपाईँको इम्युन सिस्टम एक्टिभेसन चाहिँ अलिकति डिलेड हुन्छ। गर्दाखेरि के हुन्छ तपाईँको डे 7तिर गएर मात्रै तपाईँको बडीको इम्युनिटीले काम गर्न थाल्छ। जब तपाईँको इम्युनिटी काम गर्छ इनिसियली तपाईँको एउटा स्पेसिफिक खालको एन्टिबडी हुन्छ, इट्स कल आइजिएम। यो चाहिँ तपाईँको बडीको फर्स्ट लाइन अफ डिफेन्स हुन्छ। यो चाहिँ 7th डेदेखि चाहिँ स्टार्ट हुन सुरु गर्छ। 7th डेमा स्टार्ट भएर अलिकति माथि आउँछ अनि त्यसपछि सिद्धिन्छ है। यो चाहिँ कम हुँदै जान्छ। यो चाहिँ आइजिएम हो। आइजिएम चाहिँ इनिसियलमा काम गर्छ, त्यसपछि घट्दै जान्छ। वेयरएज त्यसको सेकेन्डरीमा चाहिँ तपाईँको जब तपाईँको इनेट इम्युनिटीबाट चाहिँ तपाईँको अब अक्वायर्ड इम्युनिटीमा जान्छ, जब चाहिँ मोर स्पेसिफिक हुन थाल्छ, त्यसपछि अर्को एउटा एन्टिबडी प्रड्युस गर्छ आइजिजी भन्ने। आइजिजी चाहिँ मोर स्पेसिफिक हुन्छ। यो चाहिँ 14 दिनतिरबाट सुरु हुन्छ र यसरी गरेर बढ्दै जान्छ है। अनि यो चाहिँ तपाईँको आइजिजी चाहिँ पछिसम्म तपाईँको बसिराख्न सक्छ, 6 महिनादेखि 7 महिनासम्मै प्रेजेन्ट हुनसक्छ र फेरि इन्फेक्सन भयो भने यही आइजिजी नै डाइरेक्टली नै प्रड्युस हुन्छ है। यो चाहिँ तपाईँको भाइरसको प्रेजेन्स र हाम्रो बडीको इम्युनिटीको कुरा भयो। अब यसमा डिटेक्सन कसरी गर्ने? डिटेक्सनभन्दा अगाडि पहिला सिम्प्टोमेटिक फेजको कुरा गरौँ। अब कति पेसेन्ट्सहरू एसिम्प्टोमेटिक हुन्छ त आफ्नो ठाउँमा छ, तर युजली चाहिँ सिम्प्टोमेटिक केसेसहरू चाहिँ तपाईँको अराउन्ड डे 3देखि चाहिँ तपाईँको सिम्प्टोमेटिक हुन थाल्छ। सो इफ यु तपाईँले एउटा रफ एरिया यो ग्राफमा बनाउनु खोज्यो भने चाहिँ डे 3 to 4देखि लिएर तपाईँको डे 14 to 15सम्म चाहिँ यो एकदमै हाइली इन्फेक्टिभ स्टेज हो, सिम्प्टोमेटिक एन्ड इन्फेक्टिभ। यति बेला चाहिँ सबभन्दा बढी फिभर, त्यसपछि कोल्ड लाइक सिम्टम्स, त्यसपछि ड्राई कफ होइन, त्यसपछि ब्रिदिङ डिफिकल्टी, जस्तो साइन्सहरू चाहिँ तपाईँको आउन सक्छ। These things happen within this symptomatic phase. अनि यो बेलामा चाहिँ सबभन्दा बढी इन्फेक्टिभिटी is at its highest at this area. यो टाइम 3 डेजदेखि अराउन्ड 14 to 15 डेज भित्र यो टाइममा चाहिँ एकदम हाइली इन्फेक्टिभ हुन्छ। अब आयो हाम्रो टेस्टहरूको कुरा।
टेस्टहरूमा हाम्रो पिसिआर चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट मोस्ट डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ भाइरल जिनको कुनै एउटा पार्टलाई नै डिटेक्ट गर्छ। एन्ड युजली चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा दिस क्यान बी पोजिटिभ फ्रम भेरी अर्ली अन, सुरुदेखि नै यो पोजिटिभ हुनसक्छ। कहिलेसम्म पोजिटिभ हुन्छ जबसम्म त्यो भाइरल लोड आफै घटेको हुँदैन। सो दिस एरिया अफ द ग्राफ, यो डे 3 देखि लिएर डे 10 सम्म यो सबै एरिया चाहिँ पिसिआरले कभर गर्न सक्छ। यतिमा चाहिँ तपाईँले टेस्ट गर्नुभयो भने यसमा पिसिआर पोजिटिभ आउँछ युजली है। पिसिआरको आफ्नो पनि हुन्छ, युजली चाहिँ बाहिरको टेस्टहरू गर्दाखेरि चाहिँ अराउन्ड 88% चाहिँ पोजिटिभ पत्ता लगाउन सक्ने चान्सेस देखिरहेको छ। सो 12% चाहिँ मिस गर्ने चान्स पनि हुन्छ, तर त्यतातिर फोकस नगरिकन फोकस द्याट यो पोर्सन भाइरल लोड यहाँदेखि यहाँसम्म पुग्दाखेरि यो सबै कर्भ नै पिसिआरले कभर गर्छ। पिसिआर क्यान कभर दिस। सो तपाईँको मोस्ट इन्फेक्टिभ फेज पनि तपाईँको पिसिआरले कभर गरिरहेछ, त्यो बाहेकको अर्को फेज पनि तपाईँको पिसिआरले कभर गर्छ। योभन्दा उता चाहिँ पिसिआर नगर्न सक्छ, किनभने त्यसमा भाइरल लोड यति कम भइसकेको हुन्छ कि पिसिआरले डिटेक्ट गर्न सक्दैन। इनिसियलको बिफोर द सिम्पटम स्टार्टको फेजमा पनि नपाउन चाहिँ सक्छ है। यो चाहिँ यसमा चाहिँ तपाईँको 12% पर्छ त्यो जुन नपाएको छ। ओके, सो दिस इज वेयर द पिसिआर वर्क। सो इट इज अ एडभान्स टाइपको टेस्ट हो। यो चाहिँ जेनेटिक लेभलको टेस्टिङ गर्छ, तर इट इज भेरी स्पेसिफिक, भेरी इफेक्टिभ। त्यसले गर्दाखेरि चाहिँ पिसिआर इज द मोस्ट इम्पोर्टेन्ट डायग्नोस्टिक टेस्ट। अब हाम्रो गभर्मेन्टले के गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ इट इज इन्क्लाइन टुवर्ड्स युजिङ आरडिटिज। सो ब्लडमा चाहिँ तपाईँको एन्टिबडिज टेस्ट गर्ने टेस्टको भर परिरहेको छ। गर्दाखेरि प्रब्लम के भयो भन्दाखेरि लुक एट दिस ग्राफ। यो ग्राफमा हेर्दाखेरि वेयर इज आइजिएम गेटिङ प्रड्युस्ड। 7औं दिनदेखि पछि 7 दिनपछि र 14 दिनपछि मात्र आइजिएम र आइजिजी प्रड्युस भइरहेको छ। सो एन्टिबडिजहरू त इन्फेक्टिभ स्टेजको हाफवेबाट मात्रै सुरु हुन्छ प्रड्युस हुन, र डिटेक्सन पनि यति इन्स्योर्ड हुँदैन। डिटेक्सन पनि अराउन्ड यो एरियामा पुगेपछि मात्रै डिटेक्ट गर्न थाल्छ, र इट क्यान डिटेक्ट पछि पनि, तर द एरिया द्याट इज बिङ डिटेक्टेड इज दिस। सो जुन हामीले ब्लडमा गरिरहेको टेस्ट छ त्यसले यस इट क्यान सो इफ देयर वाज इन्फेक्सन अर नट भन्ने कुरा देखाउन सक्छ। तर यो जुन मेन तपाईँको सिम्टोमेटिक र मोस्ट इन्फेक्टिभ एरिया छ, इन्फेक्टिभ हुने चान्स भएको पार्ट छ, जहाँनिर चाहिँ सबभन्दा बढी भाइरस ट्रान्समिट हुनसक्छ, जहाँनिर चाहिँ सबभन्दा बढी अरू मान्छेमा सार्न सक्ने कन्डिसन छ, यसलाई हो भने त हामीले रोक्नुपर्ने। जबकि यो टाइममा तपाईँले आरडिटी गर्नुभयो भने डायग्नोसिस चाहिँ हुँदैन, देखाउँदै नेगेटिभ देखाउँछ। यो पोजिसन जहाँनिर एक्चुअली भाइरस इज ग्रोइङ, यो भाइरसको लोड जहाँ बढिरहेको छ, यो पार्ट जुन छ मोस्ट इन्फेक्टिभ पार्ट, दिस इज द मोस्ट इन्फेक्टिभ, एकदमै हाइली इन्फेक्टिभ। यो पार्टमा सिम्टोमेटिक प्लस तपाईँको भाइरल लोड इन्क्रिज हुने टाइम, यो पार्टमा तपाईँले आरडिटी गऱ्यो भने नेगेटिभ आउँछ, आरडिटी विल बी नेगेटिभ। अनि दिस इज द कज द्याट अहिले पनि तपाईँको कति क्वारेन्टाइन सेन्टर्सहरूमा आरडिटी गरेको पेसेन्टहरू घर गएपछि मरिरहेछ भन्दा छ नि, घर गएर अनि त्यसपछि जब मरिसकेको मान्छेको तपाईँको पिसिआर गरिरहेछ देन पोजिटिभ आइरहेछ। कसरी भन्दाखेरि यो टाइममा आरडिटी गऱ्यो, नेगेटिभ आयो, उनीहरूलाई घर पठाइदियो, उनीहरूले कतिजनाले इन्फेक्ट गर्यो थाहा छैन, घर गएपछि मरेपछि अनि दे डु आरडिटी यो ठाउँमा यो पोर्सनमा पुगेर चाहिँ उनीहरूले त्यसपछि त्यसमा गएर चाहिँ पिसिआर गरिरहेछ, अनि त्यसपछि पोजिटिभ आयो। सो पिसिआर अगाडि नै गरेको भए उनीहरूलाई क्वारेन्टिनमा राख्न मिल्थ्यो, उनीहरूलाई क्वारेन्टिनबाट घर पठाइँदैन थियो, उनीहरूलाई प्रपर मेडिकल म्यानेजमेन्ट गरिन्थ्यो होइन, सार्दा पनि सार्दैन थियो, आफै पनि मर्दैन थियो। तर दिस गभर्मेन्ट इज सो इन्कम्पिटेन्ट, इट्स स्ट्राटेजी इज सो इनइफेक्टिभ द्याट यसरी यो लुप, यत्रो ठुलो लुप होल, सबभन्दा इन्फेक्टिभ सबभन्दा डेन्जरस पार्ट जुन छ त्यसमा आरडिटी गर्नु भनेको इट्स
स्टुपिड, इट्स सो स्टुपिड। अनि अहिले पनि त्यसकै आधारमा अर्को कति लाख किट्सहरू मगाइरहेछ अरे होइन। अनि यसले त के पनि हेल्प गर्दैन। सो हाम्रो मोस्ट इम्पोर्टेन्ट, द मोस्ट सेन्ट्रल डिमान्ड फर दिस whole thing is it should be 100% PCR. There is no other alternative to this. PCR कसरी गर्ने, कतिजनाले गर्ने, पुल PCR गर्ने कि इन्डिभिजुअल PCR गर्ने कि आफ्नो ठाउँमा छ, तर it has to be PCR. There's no other way. Okay, so except that अरू पनि हाम्रो there should be changes that need to be taken place.